हिन्जपिनबाट पास हुने गरेर एक्सिस लिनु पर्यो। राइट सुको लागि हामीले यहाँ हिन्जपिनबाट पास हुने गरेर यो हिन्जपिनबाट पास हुने गरेर एक्स एक्सिस लिन्छौँ। अनि सु कुन साइडमा छ त्यो साइडतिर चाहिँ के हुन्छ त वाइ एक्सिस लिन्छौँ परपेन्डिकुलरली। भनेपछि यो चाहिँ के हुने भयो त वाइ एक्सिस हुने भयो, जसले गर्दा यो राइट ह्यान्ड सुलाई चाहिँ के गर्छ त राइट ह्यान्डेड सिस्टम बनाउँछ। सिमिलरली लेफ्ट ह्यान्ड सुको लागि पनि यही फेसनमा के गर्नु पर्यो त एक्सिस लिनु पर्यो। फर्स्टमा त हिन्जपिनबाट पास हुने गरेर एक्स एक्सिस लिन्छौँ, अनि सु कुन साइडतिर छ त्यो साइडमा चाहिँ के हुन्छ त वाइ एक्सिस लिन्छौँ, जसले गर्दा स्लाइड देखिन। तिमी लेटली जोइन गरे भएर होला। हजुर, ऊ एप्लिकेसन केबाट गऱ्यो भने देखिन्छ भनेर यहाँ अलरेडी सोलुसन निस्किसकेको छ। त्यो ट्राई गर त एकचोटि। त्यो ट्राई गर, भएन भने अनि मैले फेरि रिसेयर गर्छु। ल राइट ह्यान्ड सुको लागि एक्सिस सिस्टम बनायौँ, त्यस्तै लेफ्ट साइडको सुको लागि पनि के गर्यौँ त यहाँ एक्सिस सिस्टम बनायौँ है। अब मुभमेन्ट हेर्नु पर्यो, मुभमेन्ट हेरेर अनि बल्ल हामीहरूलाई थाहा हुन्छ कि कुन चाहिँ सु सेल्फ इनर्जाइजिङ छ भनेर। मुभमेन्ट लिने भनेको सधैँ हिन्जपिनको अबाउटमा लिने हो मुभमेन्ट। यहाँ यो हिन्जपिनको अबाउटमा मुभमेन्ट लिँदाखेरि के हुन्छ त फ्रिक्सनल फोर्सको मुभमेन्टको डिरेक्सन कतापट्टि हुन्छ त क्लकवाइज हुन्छ हो। फ्रिक्सनल फोर्सको मुभमेन्ट क्लकवाइज हुन्छ, वेयरएज नर्मल फोर्सको मुभमेन्ट के हुन्छ त एन्टी क्लकवाइज हुन्छ। यहाँबाट के बुझिन्छ त्यो कुरा? सेल्फ इनर्जाइजिङ रहेछ सर त्यो। हजुर, त्यो सेल्फ इनर्जाइजिङ रहेछ भन्ने कुरा बुझिन्छ। होइन, त्यही त मुभमेन्टको डिरेक्सन त बुझ्यौ नि भन्न खोजेको क्या। अब त्यस पछाडि सेल्फ इनर्जाइजिङ रहेछ, अब अपोजिट भयो भने होइन। अनि त्यस्तै अब यो लेफ्ट साइडको पनि हेरौँ न। लेफ्ट साइडमा के छ त, लेफ्ट साइडको हिन्जपिनको अबाउटमा मुभमेन्ट लिँदाखेरि दुइटै मुभमेन्ट चाहिँ के छ क्लकवाइज डिरेक्सनमा छ है। दुइटै मुभमेन्ट क्लकवाइज डिरेक्सनमा भएकोले गर्दाखेरि यो चाहिँ नन सेल्फ इनर्जाइजिङ भयो, यो सेल्फ इनर्जाइजिङ होइन। त्यस्तै राइट ह्यान्ड साइडको सु चाहिँ के हो त सेल्फ इनर्जाइजिङ सु हो है। स्क्रिनको कसैलाई छ प्रब्लम के भइरहेछ नदेखिने? अब यसलाई हामीहरूले राइट ह्यान्ड साइडको सुको लागि है, राइट ह्यान्ड साइडको लागि के लेख्न सक्यो त फोर्सको इक्वेसन मुभमेन्ट लिएको छ भने मोमेन्ट अफ नर्मल फोर्स माइनस मोमेन्ट अफ फ्रिक्सनल फोर्स डिभाइडेड बाई सी। सी भनेको के हो त हिन्जपिनबाट फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स भनेको सी हो है। अनि त्यस्तै लेफ्ट ह्यान्ड साइडको सुको लागि के हुने भयो त फोर्सको इक्वेसन mn प्लस मोमेन्ट अफ फ्रिक्सनल फोर्स डिभाइडेड बाई सी हुने भयो है। अब हामीहरूले यो mn र mf भनेको चाहिँ के को टर्ममा आउँछ त PA को टर्ममा आउँछ नि होइन, प्रेसर म्याक्सिमम प्रेसर। अब यो यहाँ दिएको यो गिभन PA छ नि, यो जुन PA म्याक्सिमम प्रेसर, यो चाहिँ अब कुन साइडको इक्वेसनमा युज गर्ने भन्ने कुरा हो नि त होइन। त्यसको लागि एक्चुअल के हो त यो PA भनेको चाहिँ जुन चाहिँ सेल्फ इनर्जाइजिङ सु हुन्छ, जुन साइडको सु चाहिँ सेल्फ इनर्जाइजिङ हुन्छ, त्यो सेल्फ इनर्जाइजिङ सुमा चाहिँ हामीले के गर्छौँ त म्याक्सिमम भ्यालु अफ PA युज गर्छौँ। किनभने फोर्स सेम छ, फोर्स अप्लाई गर्ने फोर्स सेम छ है। अनि त्यस्तै अब MN र MF को प्यारामिटर हेर्ने हो भने अरू केही प्यारामिटर चेन्ज हुँदैन, एउटा मात्रै भेरिएबल भनेको त्यहाँ प्रेसर हुनसक्छ होइन। अनि एफ चाहिँ कति बेला इक्वल हुन्छ भन्दाखेरि जस्तै अब यो क्वान्टिटीमा चाहिँ यहाँ MN र MF भनेको चाहिँ फङ्सन अफ यो म्याक्सिमम प्रेसर भयो भने त्यति बेला मात्रै फोर्सको भ्यालु इक्वल हुन्छ है। त्यही भएर जुन सु चाहिँ सेल्फ इनर्जाइजिङ छ त्यसमा चाहिँ हामीले के युज गर्छौँ त म्याक्सिमम प्रेसर PA युज गर्छौँ। भनेपछि राइट ह्यान्ड यो सुको लागि चाहिँ के गर्नु पर्यो
यो PA को भ्यालुमा 1000 किलो पास्कल युज गर्नु पर्यो है। अनि फर्स्टमा हामीहरूलाई एक्चुएटिङ फोर्स फाइन्ड गर्न भनिरहेको छ नि त हैन। अब एक्चुएटिङ फोर्स भनेको हामीले यो फर्मुलाको युटिलाइज गरेर फाइन्ड गर्न सक्छौँ। सिन्स बोथ साइडको लागि एक्चुएटिङ फोर्स सेम छ अनि हामीले यो आइदर वान अफ दिस फर्मुला युज गर्न सक्छौँ। त्यसको लागि PA को भ्यालु चाहिँ लेफ्ट ह्यान्ड साइडको सुको लागि हामीलाई PA को भ्यालु थाहा छैन, त्यही भएर अहिले सुरुमा चाहिँ हामीले कुन सुलाई लिन्छौँ त राइट ह्यान्ड साइडको सुलाई लिएर एक्चुएटिङ फोर्सको भ्यालु फाइन्ड गर्छौँ। त्यसको लागि MN र MF को फर्मुला डाटा बुकमा छ, डाटा बुकबाट फर्मुला त्यो लिनु पर्यो है। अब यसमा के छ त यहाँ θ1, θ2, θA भनेर डिफ्रेन्ट प्यारामिटरहरू दिएको छ। अब बी को भ्यालु त हामीलाई के छ त क्वेसनमा दिएको छ 32 mm छ भनेर। अनि त्यस्तै आर भनेको कति छ त? अब यो एकदमै यहाँ कन्जस्टेड भयो, मैले इरेज गरिदिन्छु है त यो सबै। आर को भ्यालु कति छ फिगरमा? अ 150 दिएको छ। यो सबै डाइमेन्सन्सहरू mm मा हो है, mm मा हो यो सबै डाइमेन्सन्सहरू। अनि रेडियस भनेको के छ त 150 mm छ। PA भनेको अब हामीले यो राइट ह्यान्ड सुको लागि लिँदैछौँ भने त्यसको लागि PA भनेको कति छ त 1000 किलो पास्कल छ। F कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको 0.32 क्वेसनमा दिएको छ। अनि साइन θA भनेको अब यसमा चाहिँ कति हुन्छ होला θA? यो लङ सु हो कि सर्ट सु हो त? अब θ1 θ2 को भ्यालु भनेको हामीले कसरी डिटरमाइन गर्छौँ त? एक्सिस बनाउने हो, हिन्ज पिनबाट पास हुने गरेर एक्सिसलाई ड्र गर्छौँ। अनि यो एक्सिसको रेस्पेक्टमा हाम्रो यो मेटेरियल कहाँबाट स्टार्ट भएको छ र कहाँ इन्ड हुन्छ त्यसले हामीलाई के दिन्छ त θ1 र θ2। ल अहिले यो मेटेरियललाई यहाँ के छ त ग्रे कलरमा यहाँ देखाएको छ, ठिक छ। त्यो चाहिँ के हो त फ्रिक्सन मेटेरियल हो। अनि फ्रिक्सन मेटेरियल यहाँ हेऱ्यो भने के छ हिन्ज पिनबाटै स्टार्ट भएको छ नि, हिन्ज पिनबाटै स्टार्ट भएको छ। सो θ1 को भ्यालु कति हुने भयो? 0 डिग्री हुने भयो। त्यस्तै θ2 भनेको यो पोइन्टमा आएर फ्रिक्सन मेटेरियल इन्ड भएको छ, एंगल कति छ त 126 डिग्री दिइराखेको छ। θ2 भनेको 126 डिग्री हुने भयो। अब यो 90 डिग्री भन्दा बढी छ भने त्यस्तो खालको सुलाई हामीले के भन्छ लङ सु भनेर भन्छौँ। अनि 90 डिग्री भन्दा बढी छ भने त्यो कन्डिसनमा θA भनेको हामीले कति लिन्छौँ त 90 डिग्री θA, किनभने प्रेसर डिस्ट्रिब्युसन भनेको साइनोसोइडल हुन्छ। त्यही भएर म्याक्सिमम प्रेसर भनेको कहाँकर हुन्छ त 90 डिग्रीमा हुन्छ। त्यही भएर चाहिँ θA को भ्यालु हामीले यहाँ 90 डिग्री लिन्छौँ। अब ए भनेको चाहिँ अहिले अननोन छ। ए भनेको के हो त? ए भनेको कुन डिस्टेन्स हो थाहा छ? ए भनेको चाहिँ परपेन्डिकुलर डिस्टेन्स, यो हिन्ज पिनको यसको सेन्टरबाट हिन्ज पिनको सम्मको परपेन्डिकुलर डिस्टेन्स हो। यो डिस्टेन्स भनेको के हो त? यो डिस्टेन्स भनेको डिस्टेन्स ए हो है। अब यो ए निकाल्नको लागि हामीलाई यहाँ के दिएको छ त बेस दिएको छ, त्यस्तै हाइट छ है। अब हाइट र बेस छ भने हामीले यहाँबाट ए फाइन्ड गर्न सक्छौँ। ए भनेको के हुने भयो त रुट अन्डर पाइथागोरस थ्योरम प्लस 112 को स्क्वायर गर्यो भने के आउँछ त यहाँ ए को भ्यालु आउँछ है। अब सबै प्यारामिटर नोन छ भने एमएफ डिटरमाइन गर्न सकिन्छ। तिम्रो क्याल्कुलेटरमा इन्टिग्रेसन डाइरेक्टली सल्भ हुन्छ भने तिमीले यो गरेर इन्टिग्रेसन गरेर देखाइरहनु पर्दैन है। सिधै θ1 θ2 को भ्यालु राख्ने, θ1 र θ2 को भ्यालु हामीलाई यहाँ छँदैछ। अनि यो फंक्सन अब आर को भ्यालु थाहा छ, ए को भ्यालु थाहा छ, अनि सल्भ गर्न त आउँछ नि है। त्यो एमएफ को भ्यालु अब डिटरमाइन गर्न सकिन्छ। कति आउँछ? एफ भनेको 0.32 छ। त्यस्तै बी कति छ 32 mm। सबै युनिटलाई मिटरमा लगेर राख्यो भने यसै युनिटमा आउँछ। बी एफ आर भनेको 150 mm दिएको छ।
र यो भ्यालु क्याल्कुलेट गर्ने PA को भ्यालु भनेको 1000 किलोपास्कल हो। अहिले राइट ह्यान्ड सुको लागि हेर्दैछौँ हामीले। राइट ह्यान्ड सुको लागि चाहिँ PA को भ्यालु 1000 किलोपास्कल। सर यो सेल्फ इनर्जाइजिङ चाहिँ के मोमेन्ट कुन चाहिँ मोमेन्ट सेम भयो भने भन्नुभएको फेरि भन्नु न एकचोटि। मोमेन्ट सेम भयो भन्ने केस होइन क्या। खासमा हामीहरूले सेल्फ लकिङको लागि चेक गर्छौँ होइन। सुरुमा सेल्फ लकिङ कन्डिसन भनेको स्क्रु ज्याकमा सेल्फ लकिङ कन्डिसन भनेको के याद छ त? हामीहरूले विदाउट एप्लिकेसन अफ फोर्स आफै ब्रेक लाग्छ भन्ने त्यस्तो खालको भनेको त्यो सेल्फ लकिङ कन्डिसन भयो क्या। अब पावर स्क्रुमा त्यो चाहिँ डिजाइरेबल प्रोपर्टी थियो भने अब ब्रेकमा त डिजाइरेबल प्रोपर्टी होइन नि। सेल्फ लकिङ डिजाइरेबल प्रोपर्टी हो त होइन? भनेपछि डिजाइरेबल प्रोपर्टी चाहिँ के हुन्छ भन्दा हामीहरूले मिनिमम इफोर्टमा कसरी ब्रेक लगाउन सक्छौँ भन्ने कुरा भयो नि त होइन? त्यसले गर्दाखेरि सेल्फ इनर्जाइजिङ भनेको चाहिँ जहाँ तिम्रो मुभमेन्ट अफ नर्मल फोर्स र मुभमेन्ट अफ फ्रिक्सनल फोर्सको चाहिँ डिरेक्सन अपोजिट हुन्छ नि, त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त सेल्फ इनर्जाइजिङ हुन्छ। जस्तै यो राइट ह्यान्ड सुको लागि राइट ह्यान्ड सुमा के छ त ड्रमको रोटेसन यहाँ के दिइरहेको छ? ड्रमको रोटेसन क्लकवाइज छ। ड्रमको रोटेसन क्लकवाइज छ भने अब यहाँ फ्रिक्सनल फोर्सको डिरेक्सन भनेको पनि के हुन्छ त यो डिरेक्सनमा हुने भयो है। यो भनेको चाहिँ फ्रिक्सनल फोर्सको डिरेक्सन भयो। अब नर्मल फोर्स चाहिँ के हुन्छ त परपेन्डिकुलर हुन्छ यो सर्फेसको। अनि यसको अबाउट पिनको मुभमेन्ट हेऱ्यौ भने फ्रिक्सनल फोर्सको रोटेसन भनेको कस्तो हुन्छ त क्लकवाइज मुभमेन्ट हुन्छ। व्हेरेज नर्मल फोर्सको मुभमेन्ट भनेको एन्टी क्लकवाइज हुन्छ। त्यही भएर यो राइट ह्यान्ड साइडको सु चाहिँ सेल्फ इनर्जाइजिङ हुन्छ क्या। स्क्रिनको प्रब्लम त कसैकोमा आएको छ त? स्क्रिन नदेखिने कोही छ? यो के क्याल्कुलेट गर्दैछौ कि? गर्दैछु सर एकछिन। सर कति हो एन्सर? 17.43 किलोन्युटन मिटर आयो मेरो चाहिँ। कुन चाहिँ यो के मुभमेन्ट अफ फ्रिक्सनल फोर्स चाहिँ तिम्रो त्यति आयो? सर फ्रिक्सनल फोर्सको 304 न्युटन मिटर आउँछ। मेरो क्याल्कुलेटरमा हानेको सिधै डिग्री डिग्रीमा छ कि छैन भन्ने कुरा हो है। अब त्यो पनि केयरफुल हुनु पर्यो। डिग्रीमै हाले थियो र त्यति नआउनु पर्ने हो। अथवा तिमीले सजिलो हामीलाई सिधै डाइरेक्टली इन्टिग्रेसनको फर्मुलामा सब्स्टिट्युट गर्यो भने सजिलो हुन्छ। नत्र भने यसलाई इन्टिग्रेट गरेर पनि गर्न सकिन्छ। त्यो यो इन्टिग्रेसन गरेको देखाइरहनु पर्छ भन्ने चाहिँ छैन है फेरि। त्यस्तै मुभमेन्ट अफ फ्रिक्सनल फोर्स भयो। अब मुभमेन्ट अफ नर्मल फोर्स पनि डिटरमाइन गर्नु पर्यो। मुभमेन्ट अफ नर्मल फोर्सको लागि यो फर्मुला छ जुन चाहिँ हाम्रो डाटा बुकमा यहाँ दिएको छ है सबै थोक। मुभमेन्ट अफ फ्रिक्सनल फोर्स यहाँ छ।
यस्तै मोमेन्ट अफ नर्मल फोर्स यहाँ छ। अनि यहाँ लङ सु सर्ट सु भनेर पनि स्पेसिफाई गरिदिएको छ। लङ सु छ भने पिए थीटा इक्वल टु 90 डिग्रीमा हुन्छ म्याक्सिमम प्रेसर, सर्ट सुको लागि थीटा 2 मा हुन्छ। मोमेन्ट अफ फ्रिक्सनल फोर्स, मोमेन्ट अफ नर्मल फोर्स निकाल्ने, अनि त्यसपछि एक्चुएटिङ फोर्सको भ्यालु डिटरमाइन गर्ने। किनभने हामीलाई क्वेसन नम्बर ए मा के भन्ने छ त, एक्चुएटिङ फोर्स, म्याक्सिमम एक्चुएटिङ फोर्स भन्ने छ। म्याक्सिमम भन्नाले बोथ साइडमा हामीले सेम एक्चुएटिङ फोर्स अप्लाई गर्ने हो। त्यही भएर आइदर वान अफ दिस साइडको लागि एक्चुएटिङ फोर्स डिटरमाइन गर्छौँ, त्यो नै चाहिँ के हुन्छ त हाम्रो एक्चुएटिङ फोर्स हुन्छ। अब अहिले हामीहरूलाई यहाँ पिए को भ्यालु चाहिँ राइट ह्यान्ड साइडको लागि भएको भएर राइट ह्यान्ड साइडको लागि भ्यालु हो। कसैको आयो यो भ्यालु आयो 304 न्युटन मिटर। सिमिलरली एमएन को भ्यालु पनि क्याल्कुलेट गर्ने। एमएन को भ्यालु 790 न्युटन मिटर आउँछ। अनि एक्चुएटिङ फोर्स निकाल्ने। एक्चुएटिङ फोर्समा डिस्टेन्स सी भनेको के हो त? एक्चुएटिङ फोर्सबाट हिन्ज पिनसम्मको परपेन्डिकुलर डिस्टेन्स हो है, अथवा एक्चुएटिङ फोर्सको मोमेन्ट आर्म हो यो। एक्चुएटिङ फोर्सको मोमेन्ट आर्म भनेको यहाँ कति छ? 212 mm छ।
युनिट सेम बनाउनु पर्यो है। अब डिफ्रेन्ट एन्सर आएको छ भने युनिट कन्भर्जनमा एकचोटि चेक गर। युनिटमा अब प्रेसर किलो पास्कलमा दिएको छ, यसलाई पास्कलमा लानु पर्यो सबै, अनि यो डाइमेन्सन्सलाई एमएममा लग्यो हुन्छ। सी भनेको के भन्नुभयो सर? सी भनेको चाहिँ यो फोर्स, एक्चुएटिङ फोर्सको मुभमेन्ट आर्म हो क्या। हिन्ज पिनको अबाउटमा मुभमेन्ट आर्म भनेको कति हुन्छ त? 100 + 112 भन्नु भयो नि त। यो डिस्टेन्स नै सी हो क्या। सर त्यो एंगल रेडियन राख्नुपर्ने हो। एङ्गल θ1 θ2 डिग्रीमा राख्दा हुन्छ त, डिग्रीमा राख न। एन्सरै आएन कि मेरो एमएफ र एमएन। MN को चाहिँ आयो? क्यालकुलेटर गरे त्यो भन्दा डिफ्रेन्ट आयो सरको भन्दा। एमएन को चाहिँ फेरि आफैले क्यालकुलेसन गरे सरको भन्दा डिफ्रेन्ट आयो मेरो नि। एमएफ चाहिँ हो सेम सर। आयो, डिफ्रेन्ट आयो फेरि। दुईटै डिफ्रेन्ट आयो मेरो त। MN चाहिँ कति आयो मेरो? 45 आयो त मेरो, 45 किलोन्युटन मिटर। 45 11 कति छ? 45,110 आयो। सिधै क्यालकुलेटरमा गर्दाखेरि त्यो रिजल्ट आयो भने एकचोटि यो इन्टिग्रेटेड फर्मुलामा सब्स्टिट्युट गरेर ट्राई गर त, यो फर्मुलामा चाहिँ राखेर। एमएन को कति आयो भन त? त्यही 45,110 न्युटन मिटर आयो। क्यालकुलेटरबाट हो? क्यालकुलेटरबाट गरे। एमएन को मैले आफैले गर्दा त 37,244 आयो। आफैले गर्दा भन्ने चाहिँ के हो? भन्नाले गरेर आफै क्यालकुलेटरबाट होइन क्या सर, इन्टिग्रेसन आफै गरे भन्न खोजे होला। अब यहाँको यो θ2 चाहिँ त्यतिकै छ। यो θ2 यदि अब यो फर्मुलामा युज गरिरहेछ भने यो θ2 लाई चाहिँ यहाँ चाहिँ रेडियनमा लानु पर्यो है यो केसमा, यसको लागि मात्रै। त्यसको लागि अब π/180 ले मल्टिप्लाई गर्न सक्छौ। त्यही भएर मिस्टेक भयो होला। होइन, यो त सिधै तिमीले क्यालकुलेटरमा गर्न पनि मिल्यो नि त। यहाँ θ1 θ2 को लिमिटिङ भ्यालु राखेर एनिवे अब त्यो न्युमेरिकल भ्यालुज हो, यो गर न। कसैको आयो योसँग सिमिलर? कसैको आयो? सर फेरि तपाईँकोमा भ्यालु, त्यो फर्मुलामा भ्यालु हाल्दाखेरि त फेरि सिमिलर आयो, 304 नै आयो। यो फर्मुला क्यालकुलेटर गर्दा फर्मुलामा हाल्दा चाहिँ त्यति आयो, तर क्यालकुलेटरमा सिधै हाल्दाखेरि के बिग्रियो त नि फेरि? त्यो DRG मा केही बिग्रियो कि? एकचोटि चेक गर्छु सर। ठिकै छ। अब यो भ्यालु फाइन्ड गर्ने अनि यो भ्यालुलाई सब्स्टिट्युट गरेर एक्चुएटिङ फोर्स फाइन्ड गर्ने है।
अगाडि प्रोसिड गरौँ कि टाइम चाहिन्छ अझै? यो एक्चुएटिङ फोर्सले के भन्छ सर? एक्चुएटिङ फोर्स भनेको तिमीले यो ब्रेक अप्लाई गर्नको लागि म्याक्सिमम प्रेसर यो 100 किलो पास्कल जेनेरेट गर्नको लागि अप्लाई गर्नुपर्ने फोर्स हो क्या। तिमीले ब्रेकमा सिलिन्डरले चाहिँ यति फोर्स अप्लाई गर्छ क्या। तिमीले अब ब्रेक अहिले अब हाइड्रोलिक ब्रेक हुने भयो होइन, त्यसको लागि त सिलिन्डरले चाहिँ ब्रेक सुमा अप्लाई गर्ने फोर्स हो क्या यो एक्चुएटिङ फोर्स भनेको। भयो सर। अब एक्चुएटिङ फोर्सको भ्यालु आयो भने म्याक्सिमम एक्चुएटिङ फोर्स हामीले यहाँ डिटरमाइन गर्यौँ। त्यस पछाडि ब्रेकिङ क्यापेसिटी, म्याक्सिमम ब्रेकिङ क्यापेसिटी डिटरमाइन गर्नु पर्यो। ब्रेकिङ क्यापेसिटी भनेको के हो त? ब्रेकिङ टर्क हो है। ब्रेकिङ क्यापेसिटी भनेको ब्रेकिङ टर्क हो। यो मेटेरियलले चाहिँ ड्रममा कति टर्क, म्याक्सिमम टर्क कति अप्लाई गर्छ भन्ने कुरा हो। त्यसको लागि म्याक्सिमम टर्क डिटरमाइन गर्नको लागि हामीले यो बोथ सुले चाहिँ ड्रममा अप्लाई गर्ने टर्क निकाल्नु पर्यो। त्यसको लागि राइट सुको लागि हामीसँग सबै प्यारामिटरहरू छ। वेयरएज लेफ्ट सुको लागि चाहिँ हामीसँग म्याक्सिमम प्रेसर छैन है, म्याक्सिमम प्रेसर छैन। त्यही भएर लेफ्ट सुको ब्रेकिङ टर्क निकाल्नको लागि म्याक्सिमम प्रेसर पहिला फाइन्ड गर्नुपर्ने हुन्छ। राइट ह्यान्ड सुको लागि चाहिँ सिधै अब फर्मुलामा सब्स्टिट्युट गर्न सक्छौँ। अब ब्रेकिङ टर्कको लागि फर्मुला कहाँ छ त? यो डाटा बुकमा यहाँ टर्कको फर्मुला यहाँ दिएको छ। अब यसको राइट ह्यान्ड साइडको लागि हामीसँग पिए को भ्यालु छ 1000 किलो पास्कल, कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु छ, त्यस्तै बी को भ्यालु पनि छ, आर पनि थाहा छ, θ1 θ2 थाहा छ, साइन थीटा ए भनेको त 1 भइहाल्यो, यसको बारेमा केही चिन्ता गर्नु परेन। अनि अरु भ्यालु चाहिँ यो सब्स्टिट्युट गर्यो भने यो टर्कको फर्मुलामा राइट ह्यान्ड सुको लागि ब्रेकिङ टर्क फाइन्ड गर्न सकिन्छ। पहिला राइट ह्यान्ड सुको लागि फाइन्ड गर्छौँ हामीले ब्रेकिङ टर्क। अनि लेफ्ट साइडको सुको लागि चाहिँ हामीसँग पिए को भ्यालु छैन है, पिए को भ्यालु छैन। त्यही भएर पहिला लेफ्ट साइडको लागि चाहिँ पिए को भ्यालु फाइन्ड गर्नु पर्यो। पिए को भ्यालु हामीले कसरी फाइन्ड गर्न सक्छौँ त? लेफ्ट ह्यान्ड साइडको लागि सेम फेरि अघिकै फर्मुलाको युटिलाइज गर्नु पर्यो। मोमेन्ट अफ नर्मल फोर्स र मोमेन्ट अफ फ्रिक्सनल फोर्स निकाल्नु पर्यो पिए को टर्ममा। फंक्सन अफ पिए यो मोमेन्ट अफ नर्मल फोर्स र मोमेन्ट अफ फ्रिक्सनल फोर्स चाहिँ फंक्सन अफ पिए को टर्ममा निस्किन्छ। अनि यो मोमेन्टको भ्यालु चाहिँ एक्चुएटिङ फोर्सको फर्मुलामा लेफ्ट ह्यान्ड साइडको लागि के हुन्छ त? लेफ्ट ह्यान्ड भनेको नन सेल्फ इनर्जाइजिङ सु हो, त्यही भएर मोमेन्ट भनेको यसमा एड हुन्छ है। अनि यो एमएन र एमएफ को पिए को टर्ममा आएको रिजल्टलाई यहाँ सब्स्टिट्युट गर्यो भने पिए को भ्यालु फाइन्ड गर्न सकिन्छ। किनभने एक्चुएटिङ फोर्स के छ त? दुईटै सुको लागि सेम छ हैन। अब जस्ट हामीले अहिले एफ को भ्यालु फाइन्ड गरेका छौँ, त्यो भ्यालु सब्स्टिट्युट गर्ने, एमएन लाई पिए को टर्ममा निकाल्ने, एमएफ लाई पनि पिए को टर्ममा निकाल्ने, अनि यो रिजल्टमा सब्स्टिट्युट गर्यो भने पिए को भ्यालु चाहिँ हामीले फाइन्ड गर्न सक्छौँ। र यो डाटा बुकमा हामीसँग सेल्फ इनर्जाइजिङ सुको लागि मात्रै यहाँ फर्मुलाजहरू लिस्ट गरेको छ। नन सेल्फ इनर्जाइजिङको लागि चाहिँ अब एक्चुएटिङ फोर्समा यहाँ प्लस हुनु पर्यो,
अनि mn र mf को भ्यालु त सेम हो, जस्ट डाइरेक्सन मात्रै चेन्ज हुने हो, त्यही भएर अरु फर्मुला यही युटिलाइज गर्न सक्छौं। सर एकचोटि फिगर देखाइदिनु न। टीआर को भ्यालु कति आउने हो? टीआर को भ्यालु 366 न्यूटन मिटर 62 चाहिँ आयो, 362 चाहिँ आयो सर। 365.8 आयो, त्यो लगभग इक्वल आयो। डेसिमल पोइन्टमा कुनै एउटा अलिक थोरै लियो भने पनि त्यो एम्प्लिफाई हुन सक्छ। त्यस्तै टीएल पनि फाइन्ड गर्नु पर्यो नि त हैन, हामीले अब ब्रेकिङ क्यापेसिटी भनेपछि त बोथ सुले चाहिँ अप्लाई गर्ने टर्क टोटल टर्क भनेको त्यो चाहिँ हुन्छ नि त ब्रेकिङ क्यापेसिटी हैन। तिमीले अब ब्रेक प्रेस गर्दाखेरि त यहाँ सिलिन्डरको मेकानिजमले दुईटै सुमा चाहिँ के गर्छ त एक्चुएटिङ फोर्स, सेम एक्चुएटिङ फोर्स अप्लाई गर्ने हो। त्यही भएर टोटल ब्रेकिङ क्यापेसिटी निकाल्नको लागि चाहिँ अथवा म्याक्सिमम ब्रेकिङ क्यापेसिटीको लागि बोथ अफ द सुको लागि टर्कको भ्यालु निकाल्नु पर्यो। त्यसको लागि अब टीएल निकाल्नको लागि चाहिँ यो फर्मुला त सेम नै हो, तर पीए को भ्यालु फाइन्ड गर्नु पर्यो हामीले। लेफ्ट सुको लागि पीए को भ्यालु फाइन्ड गर्न फेरि अब अघि जुन स्टेप्सहरु हामीले गरेका थियौं एक्चुएटिङ फोर्स निकाल्नको लागि त्यही स्टेप्सहरु गर्नुपर्ने हुन्छ। तर एमएन र एमएफ चाहिँ पीए को टर्ममा आउँछ, किनभने हामीलाई लेफ्ट सुको लागि चाहिँ पीए को भ्यालु थाहा छैन। अनि यो पीए को टर्ममा आएको यो भ्यालुलाई चाहिँ एक्चुएटिङ फोर्सको रिजल्टमा सब्स्टिट्युट गर्यो भने यहाँबाट हामीले पीए को भ्यालु डिटरमाइन गर्न सक्छौं। सर टीएल कति आउने हो? टीएल 162.4 सर। अथवा अघिकै तिमीले जुन एमएन र एमएफ को रिजल्ट निकालेछौ नि हैन, त्यसमा अरु सबै प्यारामिटर सेम छ, जस्ट पीए मात्रै डिफरेन्ट हुने हो। त्यही भएर त्यो अघि निस्केको जस्तै एमएन भनेको अघि हामीले 788 न्यूटन मिटर निकालेका थियौं, त्यसलाई सिम्पली पीए डिवाइडेड बाइ 1000 गरेर डिवाइड गर्यो भने पनि यहाँबाट एमएन र एमएफ लाई अथवा 0.788 पीए को आउँछ के। तिमीले त्यो पीए को टर्ममा निकाल्न खोज्यौ भने एमएन भनेको अब 0.788 पीए आउने भयो। त्यस्तै एमएफ भनेको 0.304 पीए आउँछ। अनि यो भ्यालुलाई सब्स्टिट्युट गर्ने यहाँ एमएन र एमएफ मा एक्चुएटिङ फोर्स अलरेडी हामीले डिटरमाइन गरिसक्यौं पार्ट ए मा। अनि त्यो एक्चुएटिङ फोर्सको रिजल्ट सब्स्टिट्युट गर्ने सी भनेको यो भ्यालु हो, दुईटाको एड गर्दाखेरि आउने भ्यालु। त्यो राख्यो भने पीए एक्चुएटिङ फोर्स भनेको यो नन सेल्फ इनर्जाइजिङ सुको लागि 444 किलो पास्कल आउनु पर्यो। अनि पछाडी सेल्फ इनर्जाइजिङ सुले चाहिँ यति धेरै म्याक्सिमम प्रेसर 1000 किलो पास्कल अप्लाई गर्ने रहेछ भने नन सेल्फ इनर्जाइजिङ सुले चाहिँ ओन्ली 444 किलो पास्कल प्रेसर म्याक्सिमम प्रेसर मात्रै अप्लाई गर्ने रहेछ है। अनि त्यसरी हामीले ब्रेकिङ टर्क निकाल्छौं। ब्रेकिङ टर्कमा पनि कन्ट्रिब्युसन हेर्यौं भने यहाँ राइट ह्यान्ड सुको कन्ट्रिब्युसन भनेको लेफ्ट ह्यान्ड सुको भन्दा डबल भन्दा पनि बढी। त्यही भएर यो चाहिँ के भयो त सेल्फ इनर्जाइजिङ सु हो।
तर अब यसलाई रोटेसन रिभर्स गर्ने हो भने सबै आइडेन्टिकल छ यो जियोमेट्री ब्रेक सुको, त्यति बेला लेफ्ट सुले चाहिँ के गर्छ त म्याक्सिमम प्रेसर म्याक्सिमम टर्क त्यति बेला लेफ्ट सुले अप्लाई गर्ने चाहिँ के हुन्छ बढी हुन्छ है। त्यही भएर अब हामीहरूले चाहिँ सेम त्यो ब्रेक अप्लाई गर्दाखेरि कति ब्रेकिङ क्यापेसिटी कति हुन्छ भनेर त्यसरी त्यो सेम ब्रेकिङ क्यापेसिटी हुने रिभर्स अथवा फरवर्ड डिरेक्सन बोथमा हुने गरेर त्यसरी डिजाइन गरेको हुन्छ। TL 162 न्युटन मिटर आएको हो। आयो सर। ल अब त्यसो भने टोटल ब्रेकिङ क्यापेसिटी भनेको के हुनु पर्यो त अब समेसन अफ बोथ TR एन्ड TL हो। टोटल ब्रेकिङ क्यापेसिटीको लागि चाहिँ अब दुईटैलाई जोड्नु पर्यो। दुईटैलाई जोडे पछाडि 528 न्युटन मिटर आउँदो रहेछ ब्रेकिङ क्यापेसिटी। त्यस पछाडि अब हामीहरूले थर्ड पार्टमा हिन्ज पिन रियाक्सन निकाल्नु भनिरहेको छ। हिन्ज पिन रियाक्सन हामीहरूले यो दुईवटै सुको लागि हिन्ज पिन रियाक्सन निकाल्नु पर्यो। हिन्ज पिन रियाक्सनको के छ त फर्मुला यहाँ दिएको छ। हिन्ज पिन रियाक्सनको यो फर्मुला युज गर्ने। हिन्ज पिन रियाक्सन हामीहरूले यो चाहिँ कुन सुको लागि हो त हिन्ज पिन रियाक्सन त्यो पहिला थाहा हुनु पर्यो नि त हैन। त्यसको लागि हिन्ज पिन रियाक्सनको हेर्यो भने हामीलाई यहाँ डाटा बुकमा दिएको भनेको चाहिँ सेल्फ इनर्जाइजिङ सुको लागि दिएको छ क्या हिन्ज पिन रियाक्सनको भ्यालु। ठिक छ, यो चाहिँ राइट ह्यान्ड सुको लागि हाम्रो केसमा राइट ह्यान्ड सुको लागि हिन्ज पिन रियाक्सन निकाल्न यो फर्मुला युज गर्न सक्छौँ। लेफ्ट ह्यान्ड सुको लागि चाहिँ के हुन्छ त फ्रिक्सन फोर्सको डिरेक्सन चेन्ज हुन्छ। फ्रिक्सन फोर्सको डिरेक्सन चेन्ज भयो भने अब यहाँ चाहिँ प्लस राख्नु पर्यो RX मा फ्रिक्सन फोर्सको लागि, भने यहाँ चाहिँ के हुनु पर्यो त माइनस राख्नु पर्यो है। त्यसरी चेन्ज हुन्छ। सर यो ब्रेकिङ क्यापासिटी भने चाहिँ हामीले दुईटै सुमा हामीले फोर्स लगाएपछि टर्क डेभलप हुने टोटल हो, टोटल टर्क हो। टोटल कति टर्क अप्लाई गर्छ भन्ने कुरा हो त सुले चाहिँ ड्रममा, त्यो भनेको के हो त ब्रेकिङ क्यापेसिटी हो। अनि टोटल ब्रेकिङ म्याक्सिमम ब्रेकिङ क्यापेसिटी निकाल्नु पर्यो नि त। हामीसँग अब दुईवटा सु छ भने दुईवटा सुले चाहिँ डिफ्रेन्ट टर्क अप्लाई गरिरहेको हुन्छ। अनि त्यसको समेसन भनेकै टोटल ब्रेकिङ क्यापेसिटी हो नि त। तिमीले त्यहाँ ब्रेक पेडल दबाउँदाखेरि यहाँको एक्चुएटिङ मेकानिजमले यो एक्चुएटिङ फोर्स दुईटै सुमा चाहिँ इक्वल एक्चुएटिङ फोर्स अप्लाई गर्ने भयो। अनि त्यो इक्वल एक्चुएटिङ फोर्सले गर्दाखेरि अप्लाई हुने टर्क भनेकै बोथ साइडको त्यसलाई सम गर्यो भने त्यो भनेको चाहिँ के हुन्छ त टोटल ब्रेकिङ क्यापेसिटी हुन्छ। यो RX RY को फर्मुला मैले यहाँ देखाएँ है त। यो चाहिँ राइट ह्यान्ड सुको लागि हो। राइट ह्यान्ड सुको लागि डाइरेक्टली यो फर्मुला युज गर्न सकिन्छ। यो फिगरबाट पनि हेर्न सकिन्छ है। अब एक्सिससँग दिएको छ। अनि यहाँ अब FX FY फाइन्ड गर्नुपर्ने छ नि त हैन। FX FY हामीले कसरी फाइन्ड गर्न सक्छौँ भन्ने कुरा पनि हुने भयो। अब FX FY भनेको के हो त फोर्सको कम्पोनेन्ट हो, यो एक्चुएटिङ फोर्सको कम्पोनेन्ट हो। अनि यो एङ्गल हामीहरूलाई यहाँ 24 डिग्री भनेर एङ्गल दिएको छ नि, जुन हामीले यहाँ बनाएको x एक्सिस र y एक्सिस राइट ह्यान्ड सुको लागि यो थियो हैन। अनि x एक्सिसले भर्टिकलसँग बनाएको एङ्गल कति हो त 24 डिग्री हो। 24 डिग्री हो भने
यो वाइ एक्सिसले होरिजेन्टलसँग बनाएको एङ्गल पनि कति हुन्छ 24 डिग्री हुन्छ। त्यही भएर वाइ एक्सिसले होरिजेन्टलसँग बनाएको यो एङ्गल कति हुन्छ त 24 डिग्री हुन्छ है। अनि त्यही भएर एफएक्स भनेको के हुने भयो त एफ साइन 24 डिग्री हुने भयो। त्यस्तै एफवाई भनेको चाहिँ एफ कस 24 डिग्री हुने भयो है। बुकमा चाहिँ के गरेको छ भने यो भ्यालु छ नि, यो भ्यालुलाई चाहिँ ए भनेर एउटा कन्स्टेन्टले डिनोट गरेको छ, अनि यो भ्यालुलाई चाहिँ बी भनेर अर्को कन्स्टेन्टले डिनोट गरेको छ। यसो गर्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ है, किनभने अब अर्को यो राइट ह्यान्ड सूको लागि के अरे लेफ्ट ह्यान्ड सूको लागि पनि हामीले रियाक्सन फोर्स निकाल्नु पर्नेछ। अनि त्यति बेला पनि यही सेम इन्टिग्रल आउँछ नि त होइन। त्यसमा चाहिँ तिमीले ए र बी भनेर यसरी फर्मुला सेभ गरेका छौ क्यालकुलेटरमा भने क्यालकुलेसन फास्ट हुने भयो है। त्यही भएर सुरुमै यसलाई ए भनेर सब्स्टिट्युट गर्ने, अनि यसलाई बी, यो प्यारामिटरलाई चाहिँ बी भनेर सब्स्टिट्युट गर्यो भने चाहिँ दुईचोटि क्यालकुलेट गरिरहनु पर्दैन। एकैचोटि ए र बीको भ्यालु निकालेको छौ भने अब यसमा सब्स्ट्र्याक्ट गर्ने भयो, अर्कोमा एड गर्ने भयो, किनभने यही रिपिट हुन्छ सेम प्यारामिटरहरू। त्यही भएर त्यसरी छुट्याउन सकिन्छ है। अनि अब यो एक्सिस सिस्टम लिँदाखेरि सधैँ हिन्ज पिनबाट पास हुने गरेर लिन्छौँ भन्ने अगाडि लास्ट क्लासमा मैले भनेको थिएँ। आइदर त्यसले लेफ्ट ह्यान्डेड सिस्टम रिजल्ट गरे पनि अथवा राइट ह्यान्डेड सिस्टम रिजल्ट गरे पनि सधैँ के गर्छौँ त हिन्ज पिनबाट पास हुने गरेर एक्सिस सिस्टमहरू लिन्छौँ है।
क्याल्कुलेट भयो त RX RY RY को लागि यो फर्मुला युज गर्ने RX RY कसैले क्याल्कुलेट गर्यो हुँदैछ सर राइट ह्यान्डको लागि लेफ्ट ह्यान्डको लागि दुईटैको लागि निकाल्नु पर्यो नि त है दुईटै सुको लागि RX RY को भ्यालु फाइन्ड गर्ने अहिले हामीले यो PA को भ्यालुमा चाहिँ डिपेन्ड हुने भयो RX RY इन स्पिन रियाक्सन रिजल्टेन्ट भनेको चाहिँ अनि यो दुईटाको समेसन गरेर रिजल्टेन्ट फोर्स लेफ्ट सुको लागि र राइट सुको लागि रिजल्टेन्ट रियाक्सनको भ्यालु डिटरमाइन गर्ने फाइनल्ली यो फिगरमा चाहिँ यहाँ अनि ट्रायंगलले चाहिँ यो म्याग्निट्युड देखाएको छ जसमा चाहिँ राइट ह्यान्ड साइडको सु चाहिँ सेल्फ इनर्जाइजिङ भएकोले गर्दाखेरि यसको पिनमा इन्ड्युस हुने रियाक्सन पनि के छ त म्याक्सिमम छ धेरै छ त्यही भएर यहाँ ग्राफिकल्ली त्यसले रिप्रेजेन्ट गरेको छ यो फिगर चाहिँ जस्ट फर द सेक अफ अन्डरस्ट्यान्डिङ यो बुकमा बनाएको छ अब यो हामीले बनाइरहनु पर्ने भन्ने आवश्यक चाहिँ छैन है त्यो एङ्गलहरू डिटरमाइन गर्न गाह्रो भयो भने चाहिँ बनाएर पनि हेर्न सक्छौँ नत्र भने कम्पल्सन छैन यसको लागि एन्सर नै मिल्दैन सर अब के नमिल्यो हो कि अहिले फाइनली आएर चाहिँ नमिल्यो होइन यो इन्टिग्रेसन अघि पनि मिलेको थिएन अहिले पनि मिलेको छैन सर यस्तो हुँदो रहेछ बिने त्यो चाहिँ इन्टिग्रेसन गरेर आएको भ्यालुलाई चाहिँ रेडियनमा लानु पर्दो रहेछ कि मेरो नि त्यही भइरहेको थियो अघिदेखि अनि त्यो ब्राकेटभित्रको इन्टिग्रेसनवाला भ्यालु हुन्छ नि त्यसलाई इन्टिग्रेसन गरेर आइसकेपछिको लागि चाहिँ इन्टु पाई/1 रेडी गर्नुपर्दो रहेछ त्यो चाहिँ किन हो चाहिँ थाहा पाएन है मैले तर त्यो मैले चेक गर्दै बसिरहेको थिएँ सर यो 0.864 चाहिँ के निकाल्नु भएको छ तपाईँले 0.864 भनेको चाहिँ तिम्रो लेफ्ट ह्यान्ड सुको लागि रिजल्टेन्ट रियाक्सन हो 5.03 भनेको चाहिँ राइट ह्यान्ड सुको लागि रिजल्टेन्ट रियाक्सन हो तिमीले रिजल्टेन्ट निकाल्नु पर्यो होला नि त रियाक्सन फाइन्ड गरेपछि त रियाक्सनको कम्पोनेन्ट भएपछि है त्यही भएर चाहिँ अनि त्यो दुईटैको निकाल्नु पर्ने हो कि लेफ्ट राइट दुईटैको निकाल्नु पर्ने हो कि एउटाको मात्र निकाल्दा नि हुन्छ बोथ साइडको निकाल्नु पर्यो कि इन स्पिन रियाक्सन बोथ साइडको निकाल्नु पर्यो यसबाट अब हामीहरूले केही अब्जर्भ गर्न सक्छौँ होला नि त होइन जसमा चाहिँ सेल्फ इनर्जाइजिङ सुको लागि के हुने रहेछ त इन स्पिन रियाक्सन पनि एकदम ग्रेटर हुने रहेछ
हैन। त्यस्तै नन सेल्फ इनर्जाइजिङ सूको लागि चाहिँ के छ त रियाक्सन कम छ भन्ने पछाडि यदि वान साइडेड रोटेसन मात्रै सूको हुन्छ भने त्यस्तो केसमा त हामीले त्यही अनुसारले मेटेरियल एलोकेट गर्न सक्यौं नि त। हजुर सर हजुर। लेफ्ट ह्यान्ड साइडको सूलाई हामीले सेल्फ इनर्जाइजिङ सू बनाउन सकिन्छ होला यही केसमा। सकिन्छ सर। लेफ्ट ह्यान्ड साइडकोलाई कसरी बनाउने त? त्यो रिम चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा घुम्दा हुँदैन सर? अब त्यो एन्टी क्लकवाइज डिरेक्सनमा घुम्यो भने त अभियसली हुने भइहाल्यो होइन। प्लस बोथ सूलाई सेल्फ इनर्जाइजिङ बनाउन पनि सकिन्छ नि होइन। यदि यसको लागि मैले हिन्ज पिन चाहिँ यो साइडमा राखेँ, यो साइडमा राखेँ भने दुईटै सू चाहिँ के हुन्छ त सेल्फ इनर्जाइजिङ हुन्छ। अब त्यो केसमा अब एक्चुएटिङ फोर्सको लागि मेकानिजम डिफ्रेन्ट बनाउनु पर्ने हुन सक्ला। तर यसको हिन्ज पिनलाई मैले रिभर्स गरिदिएँ भने यो सू पनि के हुन्छ त सेल्फ इनर्जाइजिङ हुन्छ। अनि यदि बोथ सू सेल्फ इनर्जाइजिङ छ भने चाहिँ त्यति बेला हामीले ड्रास्टिकल्ली यो ब्रेकिङ क्यापेसिटीलाई धेरै इन्क्रिज गर्न सकिन्छ। अनि प्लस यहाँ अर्को यो डिजाइनलाई बेटर बनाउन अर्को के पनि गर्न सकिन्छ त, जुन यहाँ चाहिँ ब्रेक यो फ्रिक्सन मेटेरियल के छ त यो हिन्ज पिनबाटै स्टार्ट भएको छ नि त। तर यहाँ त के हुन्छ त हाम्रो फोर्स लाग्दैन यहाँ। त्यही भएर सर्टेन डिस्टेन्ससम्मको यो फ्रिक्सन मेटेरियललाई पनि हामीले ओमिट गर्न सक्छौँ है, हटाइदिन सक्छौँ। सो द्याट यो ब्रेकिङ सूबाट हिट डिसिपेसन क्यापेसिटी पनि के गर्न सकिन्छ त बढाउन सकिन्छ। किनभने फ्रिक्सन मेटेरियल भनेको युजल्ली ब्याड कन्डक्टर हुनसक्छ हिटको। त्यही भएर सर्टेन डिस्टेन्ससम्मको चाहिँ फ्रिक्सन मेटेरियललाई ओमिट गऱ्यौँ भने अझ बेटर बनाउन सकिन्छ। यो क्याल्कुलेट भयो, अगाडि बढ्दा हुन्छ। राइटको चाहिँ भयो सर। अब यहाँ त्यही कुरा गरेको छ। यदि राइट ह्यान्ड सूलाई हामीहरूले चाहिँ त्यतापट्टिको पिनलाई के अरे लेफ्ट ह्यान्ड साइडको पिनलाई चाहिँ माथिपट्टि फिक्स गऱ्यौँ भने हामीहरूले ब्रेकिङ क्यापेसिटी 732 न्युटन मिटर बनाउन सक्छौँ, जुन चाहिँ 30% इम्प्रुभमेन्ट हो। प्लस हिन्ज पिनको मा भएको सर्टेन मेटेरियललाई हामीले ओमिट गऱ्यौँ भने पनि के गर्न सक्छौँ त ओभरअल डिजाइन पनि बेटर हुन्छ। प्लस हिट डिसिपेसन क्यापेसिटी पनि ब्रेकको बढाउन सक्छौँ है। यो चाहिँ बुकमा पनि छँदैछ, हेर्न सक्छौ। अब यो भयो इन्टरनल्ली एक्सपान्डिङ सूको बारेमा। त्यस्तै हामीहरूले एक्सटर्नल्ली कन्ट्र्याक्टिङ रिम क्लचेज एन्ड ब्रेक्सको बारेमा अब सेकेन्ड टपिक यो छ, यसको बारेमा हेर्छौँ। यो एक्सटर्नल्ली कन्ट्र्याक्टिङको पनि हेर्ने हो भने एभ्रिथिङ सिमिलर छ इन्टरनल्ली एक्सपान्डिङको जस्तै। तर वानली डिफ्रेन्स भनेको के हो भने अब इन्टरनल्लीमा भनेको हामीले इनसाइडबाट आउटवर्ड डिरेक्सनमा ब्रेकिङ फोर्स अप्लाई गर्थ्यौँ भने अब यसको चाहिँ के हुने भयो त आउटसाइडबाट ड्रम चाहिँ इनसाइडमा हुने भयो। अनि इनसाइड डिरेक्सनमा चाहिँ के गर्छौँ त ब्रेकिङ फोर्स अप्लाई गर्छौँ। अब यो केसमा पनि मोमेन्टहरू जुन छ त्यो चिजहरू सेम नै हुन्छ क्या। जुन इन्टरनल्ली एक्सपान्डिङ छ एभ्रिथिङ अलमोस्ट सबै थोक सिमिलर हुन्छ। जस्ट यहाँ डाइरेक्सन चाहिँ योभन्दा अगाडिको केसमा के हुन्थ्यो त यो ब्रेक ड्रम चाहिँ क्लकवाइज डिरेक्सनमा रोटेट हुँदाखेरि यो सू चाहिँ सेल्फ इनर्जाइजिङ हुन्थ्यो भने अहिले यो एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट हुँदाखेरि मात्रै के हुन्छ त
सेल्फ इनर्जाइजिङ भन्ने कन्डिसन आउँछ। त्यसको लागि मोमेन्ट छँदैछ। अब यो केसको लागि मोमेन्टको फर्मुला अब सबै एभ्रिथिङ सिमिलर नै हो, त्यही भएर यो डिरेक्टली यहाँ राखेको छु। अनि त्यस्तै मोमेन्ट हिन्ज पिनको अबाउटमा हामीले हिन्ज पिनको अबाउटमा यहाँ मोमेन्ट लिउँ भने हेर त यो बेलामा फ्रिक्सनल फोर्सको रोटेसन भनेको कुन सेन्समा छ त? फ्रिक्सनल फोर्सको रोटेसनल सेन्स भनेको क्लकवाइज डिरेक्सनमा छ। नर्मल फोर्सको पनि रोटेसनल सेन्स क्लकवाइज डिरेक्सनमा छ। दुईटैको मोमेन्ट सेन्स सेम डिरेक्सनमा भएकोले गर्दाखेरि के हुन्छ त? यो नन सेल्फ इनर्जाइजिङ हुन्छ यो केसमा है। नन सेल्फ इनर्जाइजिङ हुने भयो। यदि रोटेसन रिभर्स भयो भने मात्रै के हुन्छ त? यो सेल्फ इनर्जाइजिङ हुन्छ त्यो कन्डिसनमा। अनि फोर्सको मोमेन्ट आर्म भनेको सी ले डिनोट गरिन्छ। यसमा पनि एक्सिस सिस्टम लिने भनेको हिन्ज पिन जहाँबाट पास हुन्छ ड्रमको सेन्टर र हिन्ज पिनबाट पास हुने गरेर यक्स एक्सिस लिन्छ। अनि हाम्रो ब्रेकिङ सू जुन साइडमा छ त्यो साइडमा के गर्छौँ त? वाइ एक्सिसलाई लिन्छौँ। त्यो गर्दाखेरि यो राइट ह्यान्डेड सिस्टम बन्छ। राइट ह्यान्डेड सिस्टममा अनि सबै कुराहरूलाई रिजल्भ गरेर चाहिँ फाइन्ड गर्न सक्छौँ। अब सबै प्रोसेस सेम नै छ। त्यो इन्टरनल्ली एक्सप्यान्डिङको जस्तो रोटेसन क्लकवाइज हुँदाखेरि मात्रै सेल्फ इनर्जाइजिङ प्रोपर्टी गेन गर्न सक्छौँ। तर अब एउटा डिफरेन्स यसमा के हुन्छ भने जब हामीहरूले एक्सटर्नल्ली कन्ट्र्याक्टिङ क्लचेस युज गर्छौँ नि होइन, त्यति बेला यो पनि रोटेट भइराखेको हुन्छ। रोटेसनले गर्दा सेन्ट्रिफ्युगल फोर्सले के गर्छ त? यसलाई बाहिरपट्टि धकेल्न खोज्छ। अनि त्यसले गर्दा हामीहरूले अप्लाई गर्नुपर्ने जुन एक्चुएटिङ फोर्स छ नि त्यो एक्चुएटिङ फोर्स चाहिँ के हुनसक्छ त? इन्क्रिज हुनसक्छ है। धेरै एक्चुएटिङ फोर्स चाहिँ अप्लाई गर्नुपर्ने हुनसक्छ प्रोसेसको केसमा। यो एक्सटर्नल्ली कन्ट्र्याक्टिङ रिम क्लचेसको कुरा के अरे यसको चाहिँ सबै थोक सिमिलर छ इन्टरनल्ली। यसको एउटा स्पेसल केस छ। स्पेसल केस चाहिँ योभन्दा पछि हेर्छौँ। जब चाहिँ हामीले यो ब्रेकिङ सूलाई सिमेट्रिकल्ली लोकेट गर्छौँ त्यो त्यति बेला एउटा स्पेसल केस आउँछ। त्यसको बारेमा योभन्दा पछि हेर्छौँ। अहिलेलाई चाहिँ पहिला एक्सटर्नल्ली कन्ट्र्याक्टिङ दुईटै एन्डमा हिन्ज पिन हुने हो होइन। यहाँ छ नि हिन्ज पिन त, त्यही भएर त यहाँ रियाक्सन छ नि। यहाँ चाहिँ हामीहरूले फोर्स अप्लाई गर्ने हो क्या यो डिरेक्सनमा। ठिक छ, यहाँ फोर्स अप्लाई गर्ने। त्यही मेटेरियल पनि त्यही अनुसारले अब सबै थोक सिमिलर हो क्या। त्यो योभन्दा अगाडिको केसमा हामीले जुन हेरेको थियौँ इन्टरनल्ली एक्सप्यान्डिङको त्योसँग सिमिलर छ। डिरेक्सन चाहिँ अब चेन्ज हुने भयो, त्यही मात्रै हो डिफरेन्स। यसको चाहिँ रिलेटेड यो एउटा ह्यान्ड ब्रेकवाला प्रब्लम छ। यसलाई एकचोटि हेरौँ। यहाँ चाहिँ के देखाएको छ भने ब्लक टाइप ह्यान्ड ब्रेक सोन इन फिगर एज फेस विथ भने पछाडि बी को भ्यालु यहाँ दिएको छ। एन्ड मिन कोएफिसिएन्ट अफ फ्रिक्सन इज 0.25, स्मल एफ को भ्यालु दिएको भयो। फर एन इस्टिमेटेड एक्चुएटिङ फोर्स अफ 400 न्युटन, यो फोर्सको भ्यालु हामीलाई थाहा छ है। यहाँ फाइन्ड द म्याक्सिमम प्रेसर अन द सू एन्ड फाइन्ड द ब्रेकिङ टर्क। यो तिमीले भन्न सक्छौ के होला? यो सेल्फ इनर्जाइजिङ छ कि सेल्फ डिइनर्जाइजिङ छ यो ब्रेक? सर डिइनर्जाइजिङ छ होला। पहिला डिरेक्सन हेर्नु पर्यो। अब फ्रिक्सनल फोर्सको डिरेक्सन दुईटा मध्ये एउटा फ्रिक्सन फोर्सको डिरेक्सन कता हुने भयो त? फ्रिक्सन फोर्सको डिरेक्सन यो साइडतिर हुने भयो। फ्रिक्सन फोर्सको डिरेक्सन क्लकवाइज हुने भयो। त्यस्तै नर्मल फोर्स कुन पोइन्टको अबाउटमा लिनु पर्यो त हामीहरूले मोमेन्ट? यो चाहिँ फ्रिक्सन फोर्सको भयो, यो नर्मल फोर्सको भयो। हिन्ज पिन यहाँ छ है, पिन यहाँ छ भने सधैँ एक्सिस भनेको हिन्ज पिनबाट पास हुने गरेर एक्सिस पहिला बनाउँछौँ। ठिक छ, यो चाहिँ के भयो त? यक्स एक्सिस हुने भयो। अनि जतापट्टि फ्रिक्सन मेटेरियल छ त्यतापट्टि के हुन्छ त? वाइ एक्सिस हुन्छ सधैँ है। अब यसले यो हुँदाखेरि यो केसमा चाहिँ के भयो त? अब लेफ्ट ह्यान्डेड सिस्टम हुने भयो है। लेफ्ट ह्यान्डेड सिस्टम हुने भयो। यसमा हामीले यो हिन्ज पिनको अबाउटमा फ्रिक्सनल फोर्स र नर्मल फोर्सको मोमेन्ट लिने हो भने
फ्रिक्सनल फोर्सको मोमेन्ट भनेको के छ त क्लकवाइज डिरेक्सनमा हुने भयो, व्हेरेज नर्मल फोर्सको मोमेन्ट चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा हुने भयो। त्यही भएर एक्चुएटिङ फोर्स भनेको के भयो त एन्टी क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिने हो भने मोमेन्ट अफ नर्मल फोर्स मोमेन्ट अफ फ्रिक्सनल फोर्स। त्यही भएर यो केसमा चाहिँ के हुने भयो त यो सेल्फ इनर्जाइजिङ सु भयो, सेल्फ इनर्जाइजिङ सिस्टम हुने भयो। यो सेल्फ इनर्जाइजिङ सिस्टमको लागि म्याक्सिमम प्रेसर र ब्रेकिङ टर्कको भ्यालु फाइन्ड गर्नुपर्ने। अब म्याक्सिमम यो फर्मुलाहरू डाटा बुकमा लिस्टेड छँदैछ यहाँ काउन्टर क्लकवाइज रोटेसनको लागि, ठीक छ। यो एक्सटर्नली कन्ट्र्याक्टिङ सुको लागि यहाँ दिएको छ फर्मुला। अनि अब यहाँको हामीलाई कुन कुन प्यारामिटरहरू थाहा छ भन्ने कुरा भयो। त्यसको लागि हामीलाई फेस विथ बी को भ्यालु दिएको छ, बी भनेको 30 mm छ। त्यस्तै गरेर मिन कोएफिसिएन्ट अफ फ्रिक्सन एफ को भ्यालु दिएको छ 0.25। अनि एक्चुएटिङ फोर्स क्यापिटल एफ भनेको 400 न्युटन। म्याक्सिमम प्रेसर र ब्रेकिङ टर्क निकाल्नु पर्यो। म्याक्सिमम प्रेसर भनेको के हो त पीए को भ्यालु र ब्रेकिङ टर्क यो भ्यालु फाइन्ड गर्नु पर्यो। अब यहाँ दिएको सबै क्वान्टिटीमा अब थीटाको भ्यालु कसरी फाइन्ड गर्ने भन्ने कुरा भयो। थीटाको भ्यालु कसरी फाइन्ड गरिन्छ होला? थीटा अथवा थीटा 1 थीटा 2 भनेको त थाहा छ नि हैन। थीटा 1 थीटा 2 ले भनेको के डिनोट गर्छ अरे? कसैले भन्न सक्छ? थीटा 1 ब्रेकिङ मेटेरियल हिन्जबाट ब्रेकिङ मेटेरियल चाहिँ कति टाढा भन्ने कुरा। हिन्जबाट चाहिँ अब ब्रेकिङ मेटेरियलको स्टार्ट भएको एंगल भनेको थीटा 1 हो। अनि इन्ड हुने एंगल भनेको के हो त थीटा 2 हो। भनेपछि यहाँ एक्सिस पहिला ड्रा गर्नु पर्यो है। एक्सिस भनेको हिन्ज पिनबाट पास हुने गरेर एक्सिस ड्रा गर्नु पर्यो, ठीक छ। अब यहाँदेखि यो एंगल भनेको के हो त थीटा 1 हो। त्यस्तै यहाँदेखि यहाँसम्मको एंगल चाहिँ के हो त थीटा 2 हो है। अब त्यसको लागि हामीलाई थीटा 1 र थीटा 2 को भ्यालु पहिला डिटरमाइन गर्नु पर्यो। यो एंगललाई मैले अहिलेलाई फाइ भनेर डिनोट गरे भने है, यसलाई मैले फाइ भनेर डिनोट गरे भने फाइ प्लस थीटा 1 कति छ फिगरबाट भन्न सकिन्छ? 45 डिग्री छ सर। 45 डिग्री हुन्छ है। अब हेर है यहाँ के दिएको छ त हामीलाई यो हाइट गिभन छ 150 अनि यो बेस पनि गिभन छ कति छ 200। भनेपछि 5 भनेको के हुने भयो इन्भर्स हाइट है बेस हुने भयो प्लस थीटा 1 इज इक्वल टु 45 डिग्री। यहाँबाट थीटा 1 कति आउँछ 8.31 आयो सर। 8.13 8.13 8.13 8.13 आयो। अब थीटा 2 भनेको कति हुने भयो त त्यसो भने 90 plus 8.13 98.13 ल थीटा 1 र थीटा 2 को भ्यालु आयो भने अब थीटा ए भनेको कति हुन्छ होला यो केसमा थीटा ए कति लिनुपर्छ यो केसमा लङ सु हो कि सर्ट सु हो? अब यो लङ सु हो सर। कति हुन्छ त्यसो भने थीटा ए 90
90 डिग्री हुने भयो है। ल अब एमएफ लाई पनि पिए को टर्ममा निकाल्ने अनि त्यस्तै गरेर एमएन लाई पनि पिए को टर्ममा निकाल्ने है। एमएफ लाई पनि पिए को टर्ममा, एमएन लाई पनि पिए को टर्ममा निकाल्ने। सबै अरु कुराहरु दिएको छ नि, जस्तै ए भनेको कति हुन्छ, यहाँ ए को भ्यालु फिगरबाट। ए भनेको के हो खासमा, ए भनेको के हो त? हिन्जपिनबाट सेन्टरको डिस्टेन्स हो सर। भनेपछि यो भनेको डिस्टेन्स है। ल अब यो त है परपेन्डिकुलर हो र। ए भनेको के हुन्छ 150 को स्क्वायर प्लस 200 को स्क्वायर गरेर निकाल्न सकिन्छ नि, किनभने हामीलाई बेस र हाइट थाहा छ। बेस र हाइट थाहा छ भने अब हाइपोटेन्युज निकाल्नु पर्यो। सर 250 आउँछ। 250 आउने भयो। यो क्याल्कुलेट गर्दै गरे एकछिन। पिए को भ्यालु आयो। के स्क्रिन शेयर भएको छ नि है मेरो? पिए को भ्यालु कति आयो त? के यहाँ केही छ प्रब्लम? अननोन केही छैन नि। रेडियस भनेको 150 दिएको छ रेडियस। अनि सी को भ्यालु कति हुन्छ त? फोर्स, एक्चुएटिङ फोर्सको मोमेन्ट आर्म हो भनेपछि 500 mm राख्नु पर्यो सी को भ्यालु।
एन्सर कति हो सर? केपिए केपिए 204 आयो मेरो चाहिँ केपिएमा। 204 आयो 204 त्यही 203 आउँछ। अनि अब ब्रेकिङ टर्क निकाल्नु पर्यो नि त। ब्रेकिङ टर्क यो फर्मुलामा राखेर पिए भनेको 203 किलो पास्कल आउँछ। 203 204 त्यस्तै। थर्टी 39 न्युटन मिटर आयो। 39 न्युटन मिटर। 39 आयो। 35.76 आएछ टर्क ब्रेकिङ टर्क चाहिँ। अब यो केसमा हामीलाई यति नै सोधिराखेको छ, म्याक्सिमम प्रेसर र ब्रेकिङ टर्क। यो भ्यालुजहरू फाइन्ड गर्यो भने इनफ हुन्छ। सबैको आएको हो? सर आन्सर कति हो रे? यहाँ छ है, पिए यो भयो, टर्क चाहिँ यो 38 जति आयो क्या सर, त्यही भएर। ठिकै छ, त्यो केही फरक पर्दैन। अलिअलि त्यो मेरो भेरिएसन प्रेसर चाहिँ 206 आयो सर। त्यही अब क्यालकुलेसनमा यताउता त्यही डेसिमल पोइन्टले पनि चेन्ज हुनसक्छ। अब त्यही यही रेन्जमा आउँछ भ्यालुहरू, हेर न यही रेन्जमा आउनुपर्ने हो। त्यो भयो भने हुन्छ। ल आज यति नै गर्छौँ होइन। नेक्स्ट विक नेक्स्ट ट्युसडे छ नि, नेक्स्ट ट्युसडे चाहिँ एउटा एसेसमेन्ट हुन्छ है। यो 3वटा च्याप्टरको स्प्रिङ अनि पावर स्क्रु र यो क्लच एन्ड ब्रेकको 40 मार्क्सको हुन्छ। 2 आवर्स टाइम हुन्छ है त नेक्स्ट विकको लागि। अहिले मैले इन्फर्म गरेको छु है। आजलाई यति नै गरिदिउँ। कसैलाई के क्वेसन छ? सर त्यो असाइनमेन्ट छ नि, हो त्यसमा त्यो कम्प्युटेसनल प्रोग्राम कि कम्प्युटेसनल क्वेसन चाहिँ अलिकति गाह्रै भयो क्या सर गर्न नि। अनि त्यो बिना नै सबमिट गर्दा हुन्छ कि हुँदैन? सबैलाई गाह्रो भएको हो कि के हो? सर एक्सेलमा ट्राई गरेको अलिक गाह्रै पर्यो क्या, त्यही भएर मात्रै मैले भनेको। एक्सेलमा तिमी कम्पेटिबल छैनौ भने तिमीलाई अब मेटल्याब, मेपल, म्याथक्याड कुनमा कम्पेटिबल छौ त्योमा गरे हुन्छ। त्यसमा त मलाई केही प्रब्लम छैन है। तिमीलाई गाह्रो भयो अथवा सबैलाई गाह्रो भयो भने मैले गरेर देखाइदिनु पनि सक्छु। त्यो चाहिँ यदि सबैलाई गाह्रो भएको भने अथवा कसैलाई गर्न जाने छ साथीहरूमै भने चाहिँ अब त्यही सल्भ भयो भने त्यो चाहिँ राम्रो है। कुन प्रब्लमको चाहिँ त्यस्तो भएको? यो कुन प्रब्लमको? 3 को हो सर। हजुर 3 को? 3 को सर। ल कसैले यही आफ्नै सर्कलमा कसैले गरेछ भने त्यो चाहिँ एकचोटि बुझ होइन। अनि त्यस्तै गाह्रो भयो भने मैले भोलि गरेर देखाइदिन सक्छु है। सबैलाई त्यस्तो त्यो प्रब्लम हो भने चाहिँ होइन भने चाहिँ अरू चाहिँ गर्ने। हजुर नम्बर 3 मा के हाम्रो एक्टिभ कोइलको भ्यालु के 539 जति आउँछ के को भ्यालु चाहिँ? एक्टिभ कोइलको एनए को भ्यालु त्यसमा के रङ भयो के बुझ्न सकिन के त्यसमा। त्यही हो बेटर भनेको त अब 3 to 15 हो होइन लिने। सबमिट गर त्यो तिमीले गरे एकचोटि है। कति आछ त्यो गरेको
अनि त्यही सब्मिट गरेर पछाडि मैले एकचोटि हेर्छु, अथवा त्यस्तै प्रब्लम हो भने मैले नै गरेर देखाइदिउँ न भोलि है। हजुर के भनिरह हो कसैले? सुविधा बोल्दै थियो त। भन। यो 1 नम्बरको हल्का डिस्कस गर भन्दिनु न, बुझेन अलि। 1 नम्बरको सर उसलाई बुझाइदिन्छु सर, अहिले यसलाई बन्दै गरिदिन्छु सर, उसलाई मैले बुझाइदिन्छु सर 1 नम्बरको बन्दै गरिदिन्छु। ओके हुन्छ, उसले भन्दा कि मैले नै भन्नुपर्ने? हुन्छ सर। ल त्यस्तो केही भयो भने भोलि डिस्कस गरौँला नि त है यसको बारेमा। मैले 3 नम्बरको चाहिँ गरेर देखाइदिन्छु यही भोलि है, 3 नम्बरको। अनि त्यो सबै कम्प्लिट गर्ने भन्दा पनि जस्ट एउटा के हो कस्तो हुन्छ भनेर। ल आजलाई यति नै गर्छु, अब भोलिको क्लासमा गरौँला है त डिस्कस। सर